गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 15 जनाको ज्यान गयो। 8017 संक्रमित थपिए। कोभिड संक्रमणपछि खोप लगाएका मानिसमा सुपर इम्युनिटी विकास हुने एक अध्ययनको निष्कर्ष। प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता। संविधानको मर्मअनुसार समयमै चुनाव गराउन प्रधानमन्त्री देउवालाई राष्ट्रपतिको आग्रह। प्र्याङ्क भिडियो बनाउने नाममा सर्वसाधारणलाई दुःख दिनेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। भिजिट भिजामा विदेश पुर्याएर अलपत्र बनाउने दलालहरूलाई पानी मुनि गए पनि नछाड्ने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानको भनाई। केन्द्रीय समिति जम्बो भएपछि कार्य सम्पादन समिति गठन गर्दै सभापति शेरबहादुर देउवा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले धमाधम क्यासिनोको इजाजत पत्र लाइसेन्स वितरण गर्न थालेको आरोप। राष्ट्रिय सभाको बैठक माघको 17 गतेका लागि बोलाइयो। मन्त्री रेणु यादव विरुद्ध प्रहरीमा जाहेरी। श्रम मन्त्री श्रेष्ठद्वारा अलपत्र नेपालीहरूको समस्या समाधानबारे युएईका राजदूतसँग छलफल। मेलम्चीको काम पुरानै ठेकेदारलाई 32 करोडको ठेक्का भेरिएसन। बाघको संख्या दोब्बर बनाए बापत बर्दिया निकुञ्जला महत्वपूर्ण अन्तर्राष्ट्रिय पुरस्कार। 12,000 थान नक्कली मास्क सहित काठमाडौँबाट 4 जना पक्राउ। नेपाल र भारत बीच उडान संख्या थपिँदै भिस्ताराले तोक्यो मिति। फेवातालको मापदण्ड तोक्न बल्ल बन्यो कार्यदल। मोरङमा उखुबारीमा गाडिएको अवस्थामा सब फेला पर्यो। धरहराको झल्को दिँदै कोहलपुरको भ्यू टावर। कस्तो बन्दैछ त यो भ्यू टावर, यसको बारेमा पुरै जानकारी। 4 दिन लगातार घटेको शेयर बजार बिहिबार 3 अङ्कले बढ्यो। मक्सिरको तुलनामा पुस महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या कम। मरिसससँगको खेल जिते त्यसको श्रेय खेलाडीलाई जान्छ, हारे म जिम्मेवार हुन्छु भन्दै नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको भनाई। पेनाल्टीमा आर्मीलाई हराउँदै मनाङ मर्साङ्दी आहारा गोल्ड कपको फाइनलमा प्रवेश। भारतको टाटा समूहले आधिकारिक रूपमा एयर इन्डियाको अधिग्रहण गर्यो। अब टाटा समूहको भयो एयर इन्डिया। युक्रेनको जारी संकटमा मुछिएका सबै पक्षलाई संयमित रहन चीनको आग्रह। दिल्लीमा हप्ताको 2 दिन लगाइएको कर्फ्यू हट्यो, शैक्षिक संस्था भने बन्दै रहने। र समाचारको अन्तिममा आज हामी ओखरका फाइदाहरू के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू ब्रेकिङ न्यूज अपडेटका साथ उपस्थित भइसकेका छौँ। आज मिति विक्रमसम्म 2078 साल माघको 14 गते शुक्रबार इस्वीसम्म सन् 2022 जनवरी 28 तारिक भइसकेको छ। दर्शक महानुभाव यहाँहरूलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू, कामका खबरहरू लिएर उपस्थित भएका छौँ। सरकारका नयाँ नियमहरू सँगसँगै कोरोना अपडेट, लकडाउन लगायतका विशेष खबरहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ आफू रहेको ठाउँको नाम लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 15 जनाको ज्यान गएको छ। यो सहित कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,687 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 8,017 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 21,808 जनाको नमुना परीक्षण गर्दा 8,017 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै गएको 24 घण्टामा 5,292 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 8,37,004 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म सक्रिय संक्रमितको संख्या 90,576 पुगेको छ। यसैबीच गएको 24 घण्टामा 5,54,566 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा खोपको 3,04,75,589 मात्र लगाइएको छ, जसमध्ये 1,64,58,475 जनाले कम्तीमा 1 मात्रा र 1,37,34,390 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ।
हालै गरिएको एक अध्ययनले कोभिड-19 को संक्रमणपछि खोप लगाएका मानिसमा निकै राम्रो रोग प्रतिरोधी क्षमता विकास हुने देखिएको छ। ओरेगन हेल्थ एन्ड साइन्स युनिभर्सिटीका वैज्ञानिकले गरेको नयाँ अध्ययनले कोभिड-19 को संक्रमणपछि खोप लगाएका मानिसको शरीरमा सबैभन्दा राम्रो रोग प्रतिरोधी क्षमता सुपर इम्युनिटी विकास हुने देखाएको हो। यस्तै कोभिड संक्रमण पूर्व नै पूर्ण डोज खोप लगाएका संक्रमितको शरीरमा समेत निकै राम्रो रोग प्रतिरोधी क्षमता हुने अध्ययनको निष्कर्ष छ। वैज्ञानिकहरूले अध्ययनका क्रममा 2 पटक फाइजर खोप लगाएका 104 जना मानिसको शरीरबाट रक्त नमुना लिएका थिए। रक्त नमुना लिएका मानिसमध्ये 42 जनालाई कहिल्यै कोभिड-19 को संक्रमण भएको थिएन भने 31 जनाले संक्रमणपछि खोप लगाएका थिए। त्यस्तै खोप लगाएपछि संक्रमित हुनेको संख्या पनि 31 नै थियो। वैज्ञानिकहरूले ती सबै नमुनामा कोभिड-19 को अल्फा, बीटा र डेल्टा भेरिएन्ट मिसाएका थिए। अध्ययनपछि खोप र प्राकृतिक इम्युनिटीको सम्मिश्रणबाट विकास हुने एन्टिबडी खोपबाट मात्र विकास हुने इम्युनिटी भन्दा 10 गुणा बढी प्रभावकारी हुने पाइएको थियो। यही तथ्यबाट नै वैज्ञानिकहरूले खोप लगाउनु अघि संक्रमण भएका मानिसमा रोग प्रतिरोधी क्षमताको मात्रा र गुणस्तर अत्याधिक बढ्ने निष्कर्ष निकालेका छन्। दर्शक महानुभाव, यहाँहरूले पनि खोप लगाउनु भएको छैन अथवा लगाउने चरणमा हुनुहुन्छ भने खोप अत्यन्त महत्त्वपूर्ण छ। खोप लगाउनुहोला, नछुट्नुहोला, किनकि कोरोनासँग लड्नका लागि मास्क, सेनिटाइजर, हात धुने अनि भौतिक दूरी कायम गर्ने र अर्को उपाय भनेको खोप नै हो। त्यसकारण खोप लगाउनुहोला र सबै नेपालीहरूलाई यो जानकारी गराउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुक, व्हाट्सएप, भाइबर, मेसेन्जरमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको भावना अनुसार तोकिएकै समयमा चुनाव गर्न सरकारलाई आग्रह गर्नुभएको छ। बिहिबार शीतल निवास पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटवार्तामा राष्ट्रपति भण्डारीले लोकतन्त्रको विशेषता नै आवधिक चुनाव भएकाले संविधानको मर्म र भावना अनुसार स्थानीय तह र अन्य चुनाव गर्न आग्रह गर्नुभएको राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टिका ढकालले जानकारी दिनुभयो। तोकिएको समयमा चुनाव गर्नु संविधानको कार्यान्वयनसँग पनि जोडिएकाले यसतर्फ सरकार ध्यान दिनुपर्नेमा राष्ट्रपतिले जोड दिनुभएको ढकालले बताउनुभयो। भेटमा प्रधानमन्त्री देउवाले संविधानको मर्म अनुसार नै चुनाव गर्नका लागि छलफल भइरहेको बताउनुभयो। प्रतिपक्षी दलले लगातार संसद अवरोध गर्दा चुनाव सहित संविधानको कार्यान्वयनसँग जोडिएका अन्य काममा समेत अप्ठ्यारो भइरहेको प्रधानमन्त्री देउवाको भनाइरहेको थियो। सबै दलसँग छलफल गरेर चुनावको बारेमा छिट्टै निष्कर्षमा पुग्ने प्रधानमन्त्रीको भनाइ थियो। राष्ट्रपति र प्रधानमन्त्री बीच झण्डै 1 घण्टा कुराकानी भएको थियो। आउँदो जेठ 6 गते अघि नै स्थानीय तहको चुनाव हुनुपर्ने भए पनि सरकारले मिति घोषणा गरेको छैन। निर्वाचन आयोग, प्रतिपक्षी दल एमाले, संविधान र कानुनविद लगायतले यथाशीघ्र चुनावको मिति घोषणा गर्न माग गरिरहेका छन्। गृह मन्त्रालयले सम्बन्धित व्यक्तिको सहमति बिना कुनै प्रकारको तस्बिर र भिडियो खिच्न र तिनलाई सामाजिक सञ्जालमा प्रकाशन गरेमा कारबाही हुने चेतावनी दिएको छ। मन्त्रालयले बिहिबार एक सूचना निकालेर सम्बन्धित व्यक्तिको अनुमति बिना तस्बिर खिच्ने र भिडियो बनाउने र ती व्यक्तिलाई जानकारी नै नदिई सामाजिक सञ्जालमा प्रकाशन गर्ने जोसुकैलाई प्रचलित कानुन अनुसार कारबाही हुने जनाएको छ। सार्वजनिक स्थलमा ख्यालठट्टाका रूपमा गोप्य रूपमा भिडियो प्र्याङ्क तयार गरी तिनलाई सामाजिक सञ्जालमा राख्ने गरिएको गुनासो मन्त्रालयलाई प्राप्त भएकाले सर्वसाधारणलाई शारीरिक तथा मानसिक शास्ति दिने जस्ता गतिविधि नगर्न मन्त्रालयले सम्बद्ध सबैलाई सचेत गराएको छ। सार्वजनिक स्थलमा गरिएका भद्दा ख्यालटट्टाबाट पीडित व्यक्तिमा मानसिक तनाव उत्पन्न हुन सक्ने, वाद विवाद र द्वन्द्व तथा सामाजिक सद्भाव एवं शान्ति सुव्यवस्थामा नकारात्मक प्रभाव पर्न सक्ने मन्त्रालयले बताएको छ। साथै व्यक्तिगत गोपनीयता र प्रतिष्ठामा पर्न सक्ने असरलाई दृष्टिगत गरी व्यक्तिको अनुमति बिना व्यक्तिको तस्बिर र भिडियो नखिच्न र तिनलाई सामाजिक सञ्जालमा प्रकाशन नगर्न सचेत गराएको बताइएको छ। दर्शक महानुभाव, पछिल्लो समय प्र्याङ्क भिडियो भन्दै विभिन्न हरकतहरू गरेर सामाजिक सञ्जालहरूमा राख्ने क्रम बढिरहेको थियो। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भिजिट भिजामा विदेश पुर्याई नेपाली नागरिकलाई अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले कारबाही गर्ने बताउनु भएको छ। मन्त्रालयमा भिजिट भिजामा युएई पुगेर अलपत्र भई फर्केकाहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अलपत्र बनाउने दलाल र मेन पावर कम्पनीहरूको फन्दाबाट जोगाउन सरकारले मन्त्रालयका उपसचिव तथा सिआइबीका प्रहरी नायब उपरीक्षक सम्मेलन
अहिले त मार्शल टिम गठन गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले भिजिट भिजामा युएई लगेर अलपत्र बनाउने दलालहरूलाई क्षमा समेत दिन नमिल्ने भन्दै सरकारले दलालहरूलाई खोजी कारबाही गर्ने बताउनुभयो। उहाँले विदेश जाने नेपालीहरूले पनि एकपटक कम्पनी र कामको बारेमा बुझेर जानुपर्ने बताउनुभयो। उहाँले आउँदो आइतबारदेखि मन्त्रालयमा 24 घण्टा सेवा उपलब्ध हुने गरी गुनासो सेन्टर स्थापना हुने पनि बताउनु भएको छ। मन्त्री श्रेष्ठले भन्नुभएको छ, हामीले दलालहरूलाई ठगहरूलाई तह लगाउने गरी मार्शल टिम गठन गरेका छौँ। म के चेतावनी दिन चाहन्छु भने अब पानी मुनि गए पनि अपराध गर्नेहरूलाई छोडिँदैन कि आत्मसमर्पण गरेर आफूले गरेका गल्ती स्वीकार गरी झुक्क्याएर ठगेर लगिएका नेपाललाई छिटोभन्दा छिटो नेपाल पठाउँछु भन्नुपर्छ। मान्छेबाट गल्ती हुन सक्छ, तर यो गल्ती स्वीकार गर्न सकिने गल्ती छैन। युएईमा बसेर नेपाली सोझा मानिसलाई दुःख दिने काम गर्नेहरूलाई यो सरकारले छोड्ने छैन, उहाँको भनाइरहेको छ। यस्तै पीडितहरूले 1 महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि नेपाल सरकारलाई गुहारेको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, मन्त्री श्रेष्ठको यो भनाइ र उहाँको काम गराई प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समिति गठनको तयारी गर्नुभएको छ। केन्द्रीय समितिको आकार ठूलो भएको र कोरोना महामारीका कारण बैठक बस्न सम्भव नभएपछि देउवाले कार्य सम्पादन समिति गठन गर्न लाग्नु भएको हो। केन्द्रीय कार्य सम्पादन समिति गठन गर्नका लागि शुक्रबार कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। भर्चुअल रूपमा बस्ने बैठकमा समिति गठनको प्रस्ताव पेश गर्ने तयारी भएको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। आज बैठक बस्नेको प्रयोजन नै कार्य सम्पादन समिति गठन गर्ने नै हो। उहाँले भन्नुभएको छ, बैठकमा यही एउटा एजेन्डा मात्रै हो। 14औं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएको 2 महिनामा सभापति देउवाले कार्य सम्पादन समिति गठन गर्न लाग्नु भएको हो। पार्टीका आन्तरिक र राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्ने भएकाले कार्य सम्पादन समिति गठनलाई देउवाले प्राथमिकता दिनुभएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले धमाधम क्यासिनोको इजाजत पत्र लाइसेन्स वितरण गर्न थाल्नु भएको छ। उहाँले सम्हालेपछि पर्यटन मन्त्रालयले 5 वटा क्यासिनोलाई लाइसेन्स जारी गरिसकेको छ। आलेले पर्यटन मन्त्रालय सम्हाल्नु अघि इजाजत पत्र प्राप्त गरेका क्यासिनोको संख्या 17 थियो, अहिले 22 पुगिसकेको छ। पर्यटन विभागका अनुसार चालु आर्थिक वर्षमा जारी भएका 6 मध्ये 5 वटा क्यासिनोले आले मन्त्री भएपछि नै लाइसेन्स लिएका हुन्। आलेले गत 22 असोजमा पर्यटन मन्त्री नियुक्त हुनुभएको थियो। त्यसपछि उहाँले लगातार लाइसेन्स जारी गरिरहनु भएको छ। सहजै धमाधम लाइसेन्स पाइन थालेपछि क्यासिनोको लाइसेन्स लिने दाउमा रहेकाहरूको चलखेल बढेको छ। केही हप्ताभित्रै अन्य केही क्यासिनोले पनि लाइसेन्स पाउने मन्त्रालय स्रोतको दाबी छ। क्यासिनो नियमावली 2070 अनुसार क्यासिनोको इजाजत पत्र र यस सम्बन्धी नीतिगत व्यवस्था मन्त्रालयबाट जारी हुन्छ। लाइसेन्सका लागि विभिन्न प्रक्रिया पूरा गर्नुपर्ने तय गरिएको छ। तोकिएको क्षेत्रका होटलका सञ्चालकको सहमतिमा क्यासिनो सञ्चालन गर्न चाहने कम्पनीले पूर्व स्वीकृति लिने प्रक्रिया पूरा गर्नुपर्ने जनाइएको छ। नियमावली अनुसार मन्त्रालयले विज्ञ समिति बनाएर प्रस्तावित क्यासिनोको स्थलगत अध्ययनसहित राय दिनुपर्छ। समितिले राय दिएको 21 दिनभित्र क्यासिनो सञ्चालनको सम्बन्धमा निर्णय गर्नुपर्ने कानुनी व्यवस्था छ। तर मन्त्री आलेले गुपचुप रूपमा प्रक्रिया टुङ्ग्याएर लाइसेन्स दिइरहेको मन्त्रालय स्रोतले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाको बैठक माघको 17 गते सोमबार दिउँसो 1 बजे बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा प्रकाशित सूचनामा राष्ट्रिय सभाको बैठक माघको 17 गते बस्ने उल्लेख गरिएको छ। यस बैठक माघको 2 गते आइतबारको सूचना मार्फत अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको थियो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 1 बमोजिम सम्माननीय अध्यक्ष ज्यूली 2078 साल माघको 17 गते सोमबार दिउँसो 1 बजे बैठक बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूको जानकारीका लागि सूचना प्रकाशन गरिएको छ। सूचनामा भनिएको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव विरुद्ध प्रहरीमा जाहेरी दरखास्त परेको छ। माघको 5 मा रौतहटमा आयोजित मधेस बलिदान दिवसलाई सम्बोधन गर्दै मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई ज्यान मार्ने धम्की दिनुभएको थियो। पूर्व सांसद तथा नेपाली कांग्रेसका नेता रञ्जित कर्णले मन्त्री यादवले साम्प्रदायिक द्वन्द्व फैलाउने अभिव्यक्ति दिएको भनेर उहाँमाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न माग गर्नुभएको छ। उहाँले जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहेरी दिन खोज्दा लिन नमानेपछि जिल्ला प्रहरी कार्यालय रौतहटमा हुलाक मार्फत जाहेरी पठाएको बताउनुभयो। कर्णले बिहीबार नै सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र पनि पठाउनु भएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि युनाइटेड अरब इमिरेट्स UAE का राजदूत साइद हमदान अल नाकिले शिष्टाचार भेट गर्नु भएको छ। मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हित र आपसी सम्बन्धबारे छलफल भएको बताइएको छ। छलफलका क्रममा मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभनमा भिजिट भिजामा UAE गई अलपत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न राजदूत साइदसँग आग्रह गर्नुभएको थियो। मेलम्ची खानेपानी विकास समितिले चिनिया निर्माण कम्पनी सिनोहाइड्रोसँगको सम्झौता अवधि थप गरेको छ। ठेक्काको मूल्य समायोजन भेरिएसन गर्दै समितिले सिनोलाई आयोजनाको हेडवर्क्सको काम सक्न असार मसान्तसम्मको समय दिएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक बासु पौडेलका अनुसार असारसम्मको समय दिए पनि चैतको मध्यसम्म निर्माण सकेर सुरुङमा पानी भर्न थाल्ने गरी काम गर्न निर्देशन दिएको छ। उहाँका अनुसार नयाँ वर्षमा काठमाडौँमा पानी खसालेर वितरण थाल्ने योजना रहेको छ। करिब 32 करोड रुपैयाँ ठेक्काको भेरिएसन बापत पाउने भएको छ। आयोजनाले मन्त्री परिषदबाट ठेक्काको भेरिएसन गर्ने स्वीकृति पाएको थियो। कार्यकारी निर्देशक पौडेलका अनुसार पुष मसान्तमा बसेको मन्त्री परिषद बैठकले विशेष परिस्थितिको कारण देखाएर मेलम्चीको ठेक्काको अवधि र मूल्य थप्ने दिने स्वीकृति दिएको थियो। त्यसअनुसार समितिले माघको पहिलो हप्तामै ठेक्का भेरिएसन स्वीकृत गरेर सिनोलाई साइटमा जान भनेको जनाइएको छ। बाघको संख्या दोब्बर बनाए बापत नेपालको बर्दिया राष्ट्रिय निकुञ्जले विश्व वन्यजन्तु कोष WWF को महत्त्वपूर्ण पुरस्कार जितेको छ। भारतको सत्यमङ्गलम टाइगर रिजर्भले पनि बाघको संख्या दोब्बर बनाए बापत बर्दिया निकुञ्जसँगै पुरस्कार जितेको छ। सन् 2010 यता जङ्गली पाटे बाघको संख्या दोब्बर बनाए बापत बर्दिया राष्ट्रिय निकुञ्जले WWF TX2 पुरस्कार पाउने भएको हो। बाघ संरक्षणको उत्कृष्ट कामका लागि बर्दिया निकुञ्जको खाता वन संरक्षण क्षेत्रलाई यो पुरस्कार प्रदान गरिने WWF नेपालले जनाएको छ। खाता संरक्षण नेपालले नेपाल भारत सीमा क्षेत्रमा बाघको संरक्षणमा ठूलो भूमिका खेल्दै आएको छ। यो पुरस्कार यसै वर्षको सेप्टेम्बरमा रुसको भ्लादिभोस्तोक शहरमा हुने बाघ संरक्षण सम्बन्धी समारोहको अवसरमा प्रदान गरिने बताइएको छ। 12,000 थान नक्कली मास्क सहित काठमाडौँबाट 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा अमेरिकन ब्रान्ड 3M मास्कको लोगो प्रयोग भएको नक्कली मास्क बिक्री वितरण भइरहेको सूचनाका आधारमा प्रहरीले त्रिपुरेश्वरको महालक्ष्मी इस्तान इन्टरप्राइजेज र अनस्वेट सप्लायर्समा छापा मारेर 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ललितपुर टिकाथली घर भएका महालक्ष्मी इस्तान इन्टरप्राइजेसका सञ्चालक बुद्धिबहादुर कार्की, भुटीबहाल बस्ने श्रीयान्स लावती, शङ्खुवा सभाको सभापोखरी घर भई साधुवाटो बस्ने मुक्तिप्रसाद पोखरेल र भारतको राजस्थानका एस अग्रवाल रहेका छन्। बराबन्द मास्क सहित उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहल पठाइएको प्रहरीले जनाएको छ। नेपाल र भारत बीच उडान संख्या थप हुने भएको छ। अहिले नेपाल एयरलाइन्स र एयर इन्डियाले हरेक दिन एक उडान काठमाडौँ दिल्ली काठमाडौँ र दिल्ली काठमाडौँ दिल्ली रुटमा उडान गरिरहेका छन्। दुई मुलुकबीच सातामा 56 उडान संख्या पुर्याउने र दुवै मुलुकलाई एयरलाइन्सले बराबरी संख्यामा उडान गर्ने सहमति जुटेसँगै उडान संख्या थप हुन लागेको हो। नेपालले भारत सरकारलाई उडान संख्या थप गर्न पठाएको प्रस्तावमा भारत सरकारले यसै साता सहमति दिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कौडाका अनुसार एयर बबल स्किमका शर्त कायमै रही उडान संख्या थप गर्ने गरी भारत सरकारले अनुमति दिएको छ। यस्तो सत्र 31 फेब्रुअरीसम्म कायम रहने बताइएको छ। सर्वोच्च अदालतले आदेश गरेको 3 वर्षपछि बल्ल पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड तोक्न कार्यदल गठन गरेको छ। सर्वोच्चले 2075 वैशाख 16 गते गरेको फैसलामा मापदण्ड 6 महिनाभित्र तोक्न भनेको थियो। तर महानगरपालिकाले भने यतिका समयपछि मापदण्डका लागि कार्यदल गठन गरेको हो। कार्यवाहक मेयर मञ्जुदेवी गुरुङको अध्यक्षतामा यो साता बसेको कार्यपालिकाको बैठकले पोखरा सत्रका वडा अध्यक्ष तीर्थ अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरेको जानकारी पनि ढिला गरी सार्वजनिक भएको छ। महानगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 5 का अध्यक्ष धनबहादुर नेपालीका अनुसार कार्यपालिका बैठकले फेवाताल मापदण्डको विषयमा सर्वोच्च अदालतको आदेश, अहिलेसम्म गठन भएका मापदण्ड निर्धारण समितिहरूको प्रतिवेदन अध्ययन गरी सिफारिस गर्न कार्यदल गठन गरेको बताइएको छ।
मोरङको धनपालथान 7 स्थित उखुबारीमा 2 दिनमा 2वटा गाडिएको अवस्थामा शव फेला परेको छ। बुधबार गाडिएको खाल्डोबाट निकालेको शव नजिकै बिहीबार अर्को शव पनि भेटिएको हो। मोरङ प्रहरीका अनुसार करिब 50 वर्षको पुरुषको शव नुन हालेर गाडेको अवस्थामा फेला परेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीले धनपालथान गाउँपालिका 7 कमलपुर नजिकै रहेको दिलीप प्रसाद सिंहको उखुबारीमा बुधबार उखु काट्ने क्रममा किसानले खनेर पुरेको अवस्थामा खाल्डो भेट्टाएका थिए। प्रहरीलाई खबर गरेपछि प्रहरीले खाल्डो खनेर हेर्दा कपडासहित गाडेको अवस्थामा 35 वर्षका पुरुषको शव भेटिएको थियो। बुधबार राति 9 बजे सो शव निकालेर पोस्टमार्टमका लागि कोशी अस्पताल लगिएको थियो। सोही राति 15 मिटरको दूरीमा अर्को पनि खाल्डो भेटिएपछि बिहीबार उत्खनन गर्दा शव भेटिएको हो। प्रहरीका अनुसार शव सडिसकेको हुनाले पहिचान हुने अवस्थामा छैन। नुन हालेर गाडेका कारण शव सडिसकेको प्रहरी उपरीक्षक जीसीले बताउनुभयो। दुवै शवको प्रकृति हेर्दा हत्या गरेर गाडिएको हुन सक्छ उहाँले भन्नुभयो। घटनास्थलमा संघीय प्रहरी कार्यालयबाट तालिमप्राप्त कुकुर ल्याएर घटनास्थलमा थप अनुसन्धान सुरु भएको उहाँले बताउनु भएको छ। घटनास्थल बस्तीबाट करिब 500 मिटर टाढा पर्छ। एकान्त र उखुबारीको बीचमा भएका कारण हत्याराले शव गाड्न सहजै सो स्थान प्रयोग गरेको प्रहरीको अनुमान छ। पोस्टमार्टम रिपोर्टपछि घटनाको गहन अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। अहिलेसम्म स्थानीय वा कतै कुनै उजुरी नआएको पनि बताइएको छ। काठमाडौँको धरहराको झल्को दिने गरी कोहलपुर नगरपालिका 11 गोल पार्कमा सुविधा सम्पन्न भ्यू टावर निर्माण भइरहेको छ। कोहलपुरको मौलिक पहिचान झल्कने गरी घण्टाघर सहितको 10 तले सुविधा सम्पन्न यस भ्यू टावरको निर्माण अन्तिम चरणमा पुगेको छ। लिफ्ट सहितको सुविधा सम्पन्न यस भ्यू टावर कोहलपुर नगरपालिकाले गौरवको योजनाभित्र पारेर निर्माण गरेको मेयर भूटबहादुर रावतले जानकारी दिनुभयो। उहाँका अनुसार भ्यू टावरको भौतिक प्रगति 70% भन्दा बढी भइसकेको छ। अब लिफ्ट जडानसहित रङरोगन र सजावटको काम बाँकी रहेको बताइएको छ। 4 दिनसम्म लगातार घटेको शेयर बजार कारोबार हुने हप्ताको अन्तिम दिन पनि सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहीबार 3.29 अङ्कले बढेर 2779.93 बिन्दुमा पुगेको छ। बिहीबार निर्जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 132 अङ्कले बढ्दा फाइनान्स जलविद्युत उत्पादन अन्य समूहको शेयर सामान्य बढेको छ। फाइनान्स समूहको शेयर 14, जलविद्युतको 5, उत्पादनको 25 र अन्य समूहको शेयर 17 अङ्कले बढेको छ। बिहीबार 66,75,000 किता शेयर 3 अर्ब 34 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेसनल लाइफ इन्सुरेन्सको 20 करोड रुपियाँको शेयर किनबेच भएको छ। विन नेपाल लघुवित्त र बुद्ध भूमि हाइड्रोको शेयर बिहीबार पनि 10% बढेको छ। सप्तकोशी विकास ब्याङ्कको शेयर भने 4% भन्दा धेरैले घटेको छ। गएको मक्सिर महिनामा भन्दा पुस महिनामा वैदेशिक रोजगारीमा जाने घटेका छन्। मक्सिर महिनामा वैदेशिक रोजगारीमा जान 74,354 श्रम स्वीकृति लिएकोमा यो संख्या घटेर पुस महिनामा 66,000मा झरेको छ। वैदेशिक रोजगार विभागका अनुसार विभिन्न मेन पावर एजेन्सी मार्फत व्यक्तिगत रूपमा वैधानिकीकरण र पुनः श्रम स्वीकृति गरी पुस महिनामा श्रम लिनेको संख्या 66,625 रहेको छ। श्रम लिनेमा 62,273 जना पुरुष र 4,352 जना महिला रहेका छन्। सबैभन्दा धेरै अध्यक्ष श्रमिकले श्रम स्वीकृति लिएका छन्। श्रम स्वीकृति लिनेमा 34,000 जना अध्यक्ष श्रमिक रहेका छन् भने 25,591 जना दक्ष श्रमिक रहेका छन्। यस्तै अर्धदक्ष 6,909 जनाले, उच्च सिप भएका 16 जनाले र व्यावसायिक श्रम स्वीकृति 109 जनाले लिएका छन्। मक्सिर महिनामा पुनः श्रम स्वीकृति समेत गरी 74,354 जनाले वैदेशिक रोजगारीमा जानका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। यी मध्ये 34,497 जनाले पहिलो पटक श्रम स्वीकृति लिएको र बाँकीले दोस्रो पटक श्रम लिएको विभागले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरीले मरिसस विरुद्धको मैत्रीपूर्ण खेलमा जित हात पारी त्यसको श्रेय खेलाडीलाई जाने बताएका छन्। बिहीबार सामाजिक सञ्जाल फेसबुक मार्फत मुख्य प्रशिक्षक अल मुतायरीले नेपाली टोलीले जित हात पारे त्यसको सम्पूर्ण श्रेय खेलाडीमा जाने र पराजय भोगे त्यसको जिम्मेवार आफू मात्र हुने सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका हुन्। नेपालले पहिलो पटक अफ्रिकी देश मरिसस विरुद्ध खेल्न लागेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने 2 मैत्रीपूर्ण खेल शनिबार र मङ्गलबार हुनेछ। मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली टोलीको घोषणा समेत गरिसकेको छ। प्रारम्भिक चरणमा रहेका 34 खेलाडी नै छनौटमा परेको बताइएको छ।
त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुट आउटमा हराउँदै मनाङ मर्स्याङ्दी क्लब आहारा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको खेलमा मनाङले आर्मीलाई पेनाल्टीमा 4-3 गोलले हराएको हो। निर्धारित 90 मिनेट र अतिरिक्त 30 मिनेटमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टीमा गएको थियो। खेलको 9औं मिनेटमा मनाङले पेनाल्टी पाए पनि विमल राणाले गोल गर्न सकेनन्। मनाङले अहिलेसम्म 6 पटक आहारा गोल्ड कपको उपाधि जितेको छ। मनाङले अब उपाधिका लागि भोलि शनिबार सशस्त्र प्रहरीको एपीएफ सँग खेल्नेछ। यस्तै बुधबार मछेन्द्रलाई 3-1 गोलले हराउँदै एपीएफ फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको विजेता टोलीले 10 लाख 1,000 र उपविजेताले 5 लाख 1,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। भारतको टाटा समूहले बिहिबार आधिकारिक रूपमा एयर इन्डियाको अधिग्रहण गरेको छ। केन्द्रीय नागरिक उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियाले एयर इन्डियाको अधिग्रहण प्रक्रिया पूरा भएको बताएका हुन्। अधिग्रहणको घोषणा अघि टाटा सन्सका प्रमुख एन चन्द्रशेखरनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेको बताइएको छ। यसअघि सन् 2021 को अक्टोबरमा एयर इन्डियाको लिलामीका लागि गरिएको प्रस्तावमा टाटा सन्सले सबैभन्दा धेरै रकम अघि सारेको थियो। यो सँगै एयर इन्डियाको अधिग्रहण प्रक्रिया सुरु भएको थियो। रतन टाटाले एयर इन्डियाको घर फिर्तीको स्वागत गर्दै भनेका छन्, टाटा समूहका लागि एयर इन्डियाको अधिग्रहण लिन पाउनु एक निकै ठुलो खबर हो। एयर इन्डियालाई फेरि उठाउनका लागि हामीले निकै कोसिस गर्नुपर्ने हुन्छ, उनको भनाइ छ। एयर इन्डियाको इतिहासको कुरा गर्दा यसको सुरुवात 1932 अप्रिलमा भएको थियो। यसको स्थापना उद्योगपति JRD टाटाले गरेका थिए। त्यस समय एयरलाइन्सको नाम टाटा एयरलाइन्स थियो। यो सँगै एयरलाइन्सको पहिलो व्यावसायिक उडान सन् 1932 अप्रिल 15 मा भएको थियो। त्यसबेला मात्र सिंगल इन्जिनको हेभील्यान्ड पोर्ट्समोथ हवाई जहाज थियो, जुन जहाज अहमदाबाद कराचीको बाटो भएर मुम्बई गएको थियो। जहाजमा त्यस समय एकजना पनि यात्रु थिएनन्। 25 किलो चिठी राखिएको जनाइएको छ। चीनले युक्रेनको जारी संकटमा मुछिएका सबै पक्षलाई संयमित रहन आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको टेलिफोन कुराकानीमा बुधबार चीनिया विदेश मन्त्री वाङ यीले युक्रेनको जारी संकटमा संलग्न सबै पक्षलाई शान्त एवं संयमित रहन आग्रह गरेका हुन्। यीले सबै पक्षलाई बढ्दो तनाव रोक्न समेत आग्रह गरेको रोइटर्स समाचार माध्यमले जनाएको छ। यता ब्लिङ्कनले कुराकानीका क्रममा आफूहरू तनाव कम गर्ने कुरालाई जोड दिएको भन्दै रुसी हस्तक्षेपबाट हुन सक्ने सुरक्षा एवं आर्थिक जोखिमबारे चेतावनी दिएका थिए। कूटनीति नै अघि बढ्ने जिम्मेवार माध्यम भएको उनको भनाइरहेको थियो। पछिल्लो समय युक्रेनलाई लिएर पश्चिमा मुलुक र रुसबीच जारी तनाव थप चर्किरहेको छ। भारतको राजधानी नयाँ दिल्लीमा कोभिड-19 नियन्त्रणका लागि लागू गरिएका प्रतिबन्ध खुकुलो पारिएको छ। कोरोना संक्रमण दर घट्न थालेसँगै दिल्लीमा लगाइएका प्रतिबन्ध खुकुलो पारिएको हो। प्रतिबन्ध खुकुलो पारिएसँगै दिल्लीमा हप्ताको 2 दिन लगाइएको कर्फ्यू यस्तै सातादेखि हटाइने भएको छ। दिल्लीमा कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट फैलिन थालेपछि हरेक शनिबार र आइतबार लगाइएको कर्फ्यू हट्ने भएको भारतीय समाचार माध्यमले जनाएका छन्। यस्तै दिल्लीका बजार तथा सपिङ मलमा लगाइएका प्रतिबन्ध समेत खुकुलो पारिने भएको छ। 50% क्षमतामा सिनेमा हल र रेस्टुरेन्ट सञ्चालन गर्न पाइने भएको छ भने विवाह समारोहमा अबदेखि 200 जनासम्म सहभागी हुन पाउनेछन्। दिल्लीका सरकारी कार्यालय समेत 50% क्षमतामा खुल्ला गरिने भएको छ। दिल्लीको विपद व्यवस्थापन प्राधिकरणका अनुसार जोर बिजोर प्रणाली सहितका अन्य प्रतिबन्ध समेत अन्त्य हुने भएको छ। तर शैक्षिक संस्था भने बन्द नै रहने र रात्रिकालीन कर्फ्यू जारी रहने समाचारमा उल्लेख गरिएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ओखरका 8 फाइदा। हाम्रो स्वास्थ्यमा ओखरले के फाइदा पुर्याउँछ त यो विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ यो स्वास्थ्यसँग सम्बन्धित जानकारी पुर्याउनका लागि तपाईँले आफ्नो फेसबुक, ट्विटर, भाइबर, व्हाट्सएप, मेसेन्जरमा यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। ड्राई फ्रुट्स अधिकांशलाई मनपर्छ, जसमध्ये ओखर पनि एक हो। विभिन्न कुकिज, मफिन, ब्राउनिज आदिमा ओखर राखेर बनाइएको हुन्छ। स्वादमा मात्र होइन, ओखर एक पौष्टिक तत्त्वले भरिपूर्ण ड्राई फ्रुट्स पनि हो। शरीरलाई स्वस्थ राख्न ओखरको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। ओखरको सेवनबाट हुने विभिन्न फाइदा हामीले आज जानकारी दिनेछौँ। जस्तो पौष्टिक तत्त्वले यो भरिपूर्ण छ। 1 आधा कप वा 14 वटा आधा ओखरको सेवनबाट 18 ग्राम बोसो, 4 ग्राम प्रोटिन, 2 ग्राम फाइबर प्राप्त गर्न सकिन्छ। शरीरलाई दैनिक आवश्यक पर्ने करिब 50% म्याग्नेसियम, आइरन, क्याल्सियम र भिटामिन बी हुने गर्छ। ओखरको सेवनले हड्डीलाई स्वस्थ बनाउनुका साथै क्यान्सर, मुटु सम्बन्धी रोगबाट बच्न मद्दत पुर्याउँछ। चोटपटकलाई छिटो निको बनाउन पनि यसको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। अर्को हो स्वस्थ बोसो प्राप्त गर्न सकिने।
ओखरको सेवन गर्दा शरीरलाई आवश्यक पर्ने स्वस्थ बोसो प्राप्त गर्न सकिन्छ। अल्फा लिनोलेनिक एसिड र ALA ओमेगा 3 फ्याटी एसिडको एक प्रकार हो जसले एक प्रकारको सुजनलाई कम गर्न मद्दत गर्दछ। अर्को हो पेट र मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। ओखरको नियमित सेवनले पेट र मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। ओखरले रक्तचाप घटाउनुका साथै कोलेस्ट्रोललाई पनि नियन्त्रित राख्ने पाइएको छ। अर्को हो रक्तचापलाई कम गराउँछ। सन् 2019 मा प्रकाशित अमेरिकन हार्ट एसोसिएसनको अध्ययन अनुसार ओखर खाने व्यक्तिमा रक्तचाप र कोलेस्ट्रोलमा सकारात्मक परिवर्तन आएको पाइएको थियो। ओखरको नियमित सेवनले मुटुलाई पनि फाइदा गरेको अध्ययनमा पाइएको थियो। अर्को हो मस्तिष्कलाई फाइदा। ओखरको नियमित सेवनले मस्तिष्कलाई स्वस्थ राख्न मद्दत गर्दछ। द अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसनमा प्रकाशित एक अध्ययनले ओखरको सेवनले मस्तिष्कलाई फाइदा पुग्ने गरेको पाइएको छ। अर्को हो स्तन क्यान्सरबाट बचाउँछ। ओखरले मुटु मस्तिष्कलाई स्वस्थ राख्ने मात्र नभई क्यान्सर जस्तो प्राणघातक रोगबाट पनि बचाउँछ। ओखरको सेवनले स्तन क्यान्सरको जोखिम कम गर्ने विभिन्न अध्ययनले देखाएको छ। त्यस्तै मोटोपनाको जोखिमलाई कम गर्दछ। ओखरको सेवनले तौललाई नियन्त्रित राख्न मद्दत गर्दछ। डायबिटिज, ओबिसिटिज एन्ड मेटाबोलिजममा प्रकाशित एक जर्नल अनुसार ओखरको सेवनले भोकलाई कम गर्न मद्दत गरेको पाइएको छ। भोकलाई कम गर्ने भएकाले ओखरको सेवनले मोटोपनाको जोखिमबाट बचाउन समेत मद्दत गर्ने जर्नलमा उल्लेख गरिएको छ। त्यस्तै पुरुषको प्रजनन क्षमतालाई सुधार गर्छ। सन् 2019 मा प्रकाशित जर्नल न्युट्रियन्समा ओखरको नियमित सेवनले पुरुषको प्रजनन क्षमतामा सुधार गर्ने गरेको उल्लेख छ। शोधकर्ताका अनुसार 14 साताभन्दा बढी समयसम्म 2वटा ओखर खाने पुरुषमा कामोत्तेजक र यौन इच्छामा उल्लेखनीय सुधार आएको पाइएको थियो। आज हामीले यहाँलाई ओखरका फाइदाहरू के छन् यो विषयमा जानकारी गरायौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीमा ओखरका फाइदाहरू पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर, सामाजिक सञ्जालहरूमा चाहिँ शेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।